आज बीबीएस थर्ड इयर को फोर्थ इयर कोर्स में अंतर्गत प्रोभिजन फर डिप्रिसिएसन च्याप्टर पढाउन गइराखेको छु। अब यो च्याप्टर अहिले नयाँ कोर्स अनुसार 8 मार्क्स में सोध्ने गरेको छ। यसबाट प्र्याक्टिकल 8 मार्क्स को आउँछ। अब यो च्याप्टर प्रोभिजन फर डिप्रिसिएसन में अब यस अन्तर्गत हामीले खास गरिकन जुन व्यवसाय र लगानीमा स्थिर सम्पत्ति खरिद गर्दा अब यो स्थिर सम्पत्तिबाट जुन आय आर्जन हुन्छ व्यवसायमा, यसको लागि आयकर ऐन 2058 दफा 19 अनुसार के व्यवस्था गरेको छ, यस सम्बन्धमा अब हामीहरू कुरा गर्न गइराखेको छौं। अब यस अन्तर्गत हामीलाई प्र्याक्टिकल हामीलाई रिक्वायरमेन्ट यसको 4 वटा हामीले यस अन्तर्गत पढ्नु पर्ने हुन्छ। अब यो 4 वटा हामीले जुन पढ्नु पर्ने रिक्वायरमेन्टहरू छ यो यस प्रकार छ। अब यसमा सबभन्दा पहिले हामीले क्याल्कुलेसन अफ डिप्रिसिएसन बेसिस अमाउन्ट फर्स्ट रिक्वायरमेन्ट हाम्रो यो च्याप्टर अन्तर्गत हामीले यो निकाल्न सिक्नु पर्ने छ। त्यसपछि अर्को छ सेकेन्डमा यसमा रिक्वायरमेन्ट एलाउबल डिप्रिसिएसन, थर्डमा क्लोजिङ रिटेन डाउन भ्यालु। अब यो हामीले निकाल्नको लागि माथिको 2 वटा जुन हामीले 1 र 2 रिक्वायरमेन्ट अब आएपछि यो थर्ड को लागि खासै यसमा कुनै धेरै चाहिँ कम्प्लेक्स छैन। डिप्रिसिएसन बेसिस माइनस एलाउबल डिप्रिसिएसन, जुन हामीले फर्स्ट रिक्वायरमेन्टमा डिप्रिसिएसन बेसिस निकाल्छौं, त्यही डिप्रिसिएसन बेसिस बाट सेकेन्ड रिक्वायरमेन्ट जुन हाम्रो छ एलाउबल डिप्रिसिएसन, त्यो एलाउबल डिप्रिसिएसन हामीले लेस गरिदियो भने हाम्रो थर्ड रिक्वायरमेन्ट आइहाल्छ, रिसिभ भइहाल्छ। अब यसपछि हामीले फोर्थ रिक्वायरमेन्ट छ क्याल्कुलेसन अफ ओपनिङ डिप्रिसिएसन बेसिस फर नेक्स्ट इयर। अब यसरी हामीले यो च्याप्टर अन्तर्गत जम्मा हामीले 4 वटा रिक्वायरमेन्ट हामीले सोध्ने गर्छ र यो 4 वटा रिक्वायरमेन्ट नै हामीले एक्जाममा पनि सोल्भ गर्नुपर्ने हुन्छ। यो 4 वटा हामीले राम्ररी बुझ्यो भने यो च्याप्टर कम समयमै सजिलै सिक्न सकिन्छ र यसमा हामीले फर्म्याटबाट जान्छौं र फर्म्याट बुझिसकेपछि हामी यसको एउटा प्र्याक्टिकल क्वेशन पनि सोल्भ गर्छौं। यो 4 वटै रिक्वायरमेन्टको यो च्याप्टरमा कुनै पनि विद्यार्थीलाई समस्या हुँदैन। अब यसमा हामीले 2 भागमा यसमा हामीले 2 रिक्वायरमेन्ट यो 4 वटा रिक्वायरमेन्टलाई हामी 2 भागमा डिभाइड गरिदिएका छौं। सुरुको जुन हामीले रिक्वायरमेन्ट 1, 2 र 3 छ, अब यसलाई हामीले एउटा फर्म्याटमा निकालेर देखाएको छौं र अर्को जुन हाम्रो अब चौथो रिक्वायरमेन्ट छ त्यसको लागि मैले सेकेन्ड रिक्वायरमेन्ट हामीले छुट्टै क्याल्कुलेसन अफ ओपनिङ डिप्रिसिएसन बेसिस फर नेक्स्ट इयर को फर्म्याट बनाइदिएको छ। अब यहाँ हामी सुरु गर्छौं फर्स्टमा क्याल्कुलेसन अफ डिप्रिसिएसन बेसिस अमाउन्ट। अब यो कसरी अब हामीले निकाल्ने, अब यसको लागि के रुल्स छ, यसमा सबभन्दा पहिले हामीले यो बुझ्नुपर्छ कि जुन फिक्स एसेट्स छ यो फिक्स एसेट्सलाई पहिले सुरुमा हामी 2 भागमा विभाजन गर्न सक्छौं, ट्यान्जिबल एसेट्स र इन्ट्यान्जिबल एसेट्स। अब यहाँ ट्यान्जिबल एसेट्स अन्तर्गत हामीले 4 वटा यसलाई चाहिँ हामी ब्लकमा डिभाइड गरेका छौं। ब्लक भनेको ग्रुप, ब्लक भनेको यहाँ हामीले ग्रुप बुझ्ने। अब यो ग्रुप हामीले 4 वटा ग्रुपमा यसलाई विभाजन गरेर हामीले अब यसको चाहिँ डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। अब ट्यान्जिबल एसेट्समा हामीले फर्स्ट ब्लक, सेकेन्ड ब्लक, थर्ड ब्लक, फोर्थ ब्लक यानी कि ए, बी, सी र डी। अब यस अन्तर्गत अब हामीले क्याल्कुलेसन गर्दा डिप्रिसिएसन बेसिस र एलाउबल डिप्रिसिएसन यसमा सबभन्दा पहिले हामी यो क्वेशनमै गिभेन हुन्छ, निकाल्नु पर्ने हुँदैन। ओपनिङ रिटेन डाउन भ्यालु, ओपनिङ डिप्रिसिएसन जसलाई हामी बेसिस भन्छौं, यो गिभेन छ त हामी फर्स्टमा क्याल्कुलेसन गर्दा यही लिनुपर्छ। प्रत्येक ब्लकको सेपरेटली दिएको हुन्छ, छुटा छुटै दिएको हुन्छ। अब ब्लक अनुसार हामीले अब यसलाई देखाउनु पर्छ। यदि छैन भने हामीले ब्लकमा नील लेखेको हुन्छ, हामी नील लेखिदिन्छौं। त्यसपछि हामी सेकेन्डमा अब यसको स्टेप एड गर्नुपर्ने हुन्छ, एडिसन ड्युरिङ द इयर। यो एडिसन ड्युरिङ द इयर भनेको के हो, अब हामीले ड्युरिङ द इयर यदि एसेट्स कुनै ब्लकमा पर्चेज गरेको हुन्छ या हामी थप्छौं आफ्नो बिजनेसमा अनि हामीले एडिसन गर्दा यसलाई हामीले पिरियड वाइज एडिसन गर्नुपर्ने हुन्छ। ड्युरिङ द इयर अब हामीले आर्थिक वर्षलाई यहाँ लिनुपर्छ। अब आर्थिक वर्ष हाम्रो श्रावण 1 गतेबाट सुरु हुन्छ, त सुरुको हामीले 6 महिना हामीले यदि ड्युरिङ द इयर
हाम्रो पिरियड वाइज खरिद गर्दा सुरुको यदि 6 महिना भनेको श्रावण 1 देखि पुस 30 सम्म यो अवधिमा यदि हामी खरिद गरेको छौं भने एडिसन गर्दा हामी 100% एमाउन्ट जतिमा हामीले एसेट्स परचेज गर्छौं, जति मूल्यको एसेट्स हामीले परचेज गर्छौं, मानौ हामी ए ब्लकको एसेट्स हो 10 लाखमा हामी एसेट्स किन्यौं त हामी 10 लाख भ्यालु एड गर्छौं। अर्को ब्लकमा पनि हामीले अब यही अनुसार यदि हाम्रो पिरियड वाइज सुरुको श्रावण 1 गतेदेखि पुस 30 गते भित्रमा परचेज गरेको हो भने यस किसिमले हामीले यहाँ एडिसन गर्नुपर्ने हुन्छ। एडिसनमा दुईटा कुरा बुझ्नुपर्छ। यो एडिसनमा एब्जर्ब्ड र अनएब्जर्ब्ड पर्सन हुन्छ। दुई पर्सनमा यसलाई हामीले बाँड्नुपर्छ, एब्जर्ब्ड पर्सन, अनएब्जर्ब्ड पर्सन। अब एडिसन गर्दा यहाँ हामीले प्रत्येक ब्लकमा पिरियड वाइज के बुझ्नुपर्छ? सुरुको 6 महिना, त्यसपछि 3 महिना, फेरि 3 महिना, यानी कि यो 12 महिनाको अवधिमा अब हामी यसलाई 3 किसिमले बुझ्नुपर्छ पिरियड वाइज। फर्स्ट 6 मन्थ, त्यसमा हामी 100% एब्जर्भ गर्ने, अनएब्जर्भ पर्सन हुँदैन। सेकेन्डमा हामीले अब माघ 1 देखि अब हामीले चैत 30 सम्म, माघ फाल्गुन चैत। फर्स्टमा हाम्रो श्रावण 1 गतेदेखि पुस 30, अब यता माघदेखि चैत, यो अवधिमा यदि हामीले एसेट्स परचेज गर्यो भने एडिसनमा ध्यान दिनुपर्छ। एडिसन गर्दा हामीले एसेट्सको जति हाम्रो परचेज मूल्य छ, खरिद मूल्य छ, त्यसको 2/3 भ्यालु लिनुपर्छ। मानौ अब हाम्रो 9 लाखमा एसेट्स खरिद गर्यो भने हामी यसको 2/3 भ्यालु एडिसन गर्छौं। अब यो रुल्स हामीले याद राख्नुपर्छ। पिरियड वाइज परचेज गर्दा सुरुको 6 मन्थ, त्यसपछि नेक्स्ट 3 मन्थ्स, अनि फेरि नेक्स्ट 3 मन्थ्स। अनि अब नेक्स्ट 3 मन्थ्समा जस्तै हामीले वैशाख, जेठ, असार, फर्स्ट वैशाखदेखि हामी लास्ट असारसम्मको अवधिलाई लिनुपर्छ। यो अवधिमा यदि हामी परचेज गर्यो भने जतिको हाम्रो एसेट्स हो त्यसको 1/3 भ्यालु, त्यसको 1/3 भ्यालु हामी एडिसन गर्नुपर्छ। यसरी हामीले ब्लक वाइज हाम्रो यदि एसेट्स परचेज भएको छ भने यस किसिमले हामी एडिसन गर्न सक्नुपर्छ। यदि एडिसनमा मिस्टेक भयो भने मात्रै हामीले यसमा खास गरिकन यो क्याल्कुलेसनमा मिस्टेक हुन सक्छ। खासै अरू कुरा यसमा धेरै कम्प्लेक्स छैन, त्यही भएर विशेष गरेर यसमा एडिसन बुझ्नुपर्ने हुन्छ। जुन मैले अहिले यसलाई पिरियड वाइज 3 ग्रुपमा यसलाई हामीले बुझ्नुपर्छ। फर्स्टमा 6 मन्थ, त्यसपछि 3 मन्थ्स, नेक्स्ट 3 मन्थ्स। र यसको रुल्स भयो, सुरुमा हामीले 100% भ्यालु परचेज गरेको एडिसन गर्ने, त्यसपछि नेक्स्ट 3 मन्थमा 2/3 भ्यालु, र बाँकी रहेको त्यो अनएब्जर्भ पर्सन भइहाल्छ। त्यसको काम पनि अब हामीले पछि त्यो भ्यालु हामी जुन 4th रिक्वायरमेन्ट छ त्यसमा हामी त्यो कुरालाई हैन एडजस्ट गर्नुपर्ने हुन्छ। अब यहाँ एडिसन गरिसकेपछि हामी लेस गर्छौं डिस्पोजल ड्युरिङ द इयर। अब यो डिस्पोजल भनेको सेल्स हो। यदि एनी एसेट्स, एनी ब्लकको एसेट्स यदि हामी ड्युरिङ द इयर सेल्स गरेको छ भने अब हामी सम्बन्धित ब्लकमा जतिमा अमाउन्ट हामीले सेल्स गरेको छ त्यो अमाउन्ट हामीले शो गर्ने हो। अब यसरी हामी डिस्पोजलमा कुनै खास रुल्स छैन। अब यो कुनै पनि टाइम यदि डिस्पोजल गरेको छ भने यसमा पिरियड वाइज कुनै पनि यसमा के छ भने हैन कम्प्लेक्स छैन। यसमा पिरियड वाइज हामीले केही गर्नुपर्ने हुँदैन। हामीले एडिसनमा पिरियड वाइज ध्यान दिनुपर्छ। अब यो लेस गरिसकेपछि डिस्पोजल यो माथिको जुन हाम्रो ओपनिङ डिप्रिसिएसन बेसिस छ र एडिसन गरेको रकम छ दुवै एड गरेर यो लेस गरेर जुन अमाउन्ट आउँछ यही हुन्छ डिप्रिसिएसन बेसिस अमाउन्ट, जुन हाम्रो फर्स्ट रिक्वायरमेन्ट छ। फर्स्ट रिक्वायरमेन्ट हाम्रो हो डिप्रिसिएसन बेसिस अमाउन्ट। हाउ टु क्याल्कुलेट डिप्रिसिएसन बेसिस अमाउन्ट, जुन अहिले हामीले क्लियर गरिसक्यौ, धेरै सजिलो छ। फर्स्ट रिक्वायरमेन्ट हामीले डिप्रिसिएसन बेसिस अमाउन्ट, यसमा हामी दुईटा कुरा बुझ्यो भने यो हामीले सजिलै हैन निकाल्न सकिन्छ, एडिसन र डिस्पोजल। अब यसपछि सेकेन्ड रिक्वायरमेन्टमा जाउँ, एलाउएबल डिप्रिसिएसन। अब यो एलाउएबल डिप्रिसिएसन हामी कसरी निकाल्ने?
हामीले डिप्रिसिएसन बेसिस एमाउन्टको एमाउन्ट जुन हामीले एमाउन्ट निकालिसकेपछि अब डिप्रिसिएसन रेट हामीले लिनुपर्छ। त्यो प्रत्येक ग्रुपको छुट्टा छुट्टै हामीलाई दिएको छ र यो आयकर एन्ड एन्थावनले नै हैन यो निर्धारण गरेको छ। र यहाँनिर जुन हामीले डिफरेन्ट रेटहरू डिप्रिसिएसनको लिन्छौँ यो डिमिनिसिङ ब्यालेन्स मेथड। अब यसमा दुईटा मेथड युज हुन्छ। अब हामीले ट्यान्जिबल एसेट्समा डिप्रिसिएसनको रेट डिमिनिसिङ ब्यालेन्स मेथड अन्तर्गत हामीले लिन्छौँ र अर्को यसमा इन्ट्यान्जिबल एसेट छ त्यसको लागि स्ट्रेट लाइन मेथड हामीले युज गर्छौँ। अब डिप्रिसिएसनको रेट ब्लक ए मा 5% हैन, यसपछि 25%, यसपछि थर्डमा छ 20%, डी मा 15%। 5, 25, 20, 15 यसरी याद गर्दा पनि हुन्छ। यसको जुन हामीले डिमिनिसिङ ब्यालेन्स मेथड अन्तर्गत जुन रेट निर्धारण गरेको छ यसमा 5%, यसमा हामीले 25%, यसमा 20% र यसमा हामीले 15%। अब यसरी हामीले अरू कुरा पनि यो डिप्रिसिएसन रेट अन्तर्गत बुझ्नु पर्ने हुन्छ, जो हामी पछि कुरा गर्छौँ। यसमा स्पेशल इन्डस्ट्रीको केसमा 1/3 डिप्रिसिएसन रेटमा हामीले एड गर्नुपर्छ। अदर यस बाहेक जुन हामीले स्पेशल इन्डस्ट्री बाहेकको जुन हाम्रो कन्डिसन आउँछ यसमा हामीले यही रेट अनुसार हामी डिप्रिसिएसन रेट लिएर जुन हाम्रो डिप्रिसिएसन बेसिसको एमाउन्ट छ त्यसमा अब डिप्रिसिएसन रेटले हामीले मल्टिप्लाई गरिदियो भने हाम्रो सेकेन्ड रिक्वायरमेन्ट जुन छ एलाउएबल डिप्रिसिएसन, यो सजिलै हामीले एलाउएबल डिप्रिसिएसन निकाल्न सक्छौँ। अब यो दुईटा रिक्वायरमेन्ट फर्स्ट र सेकेन्ड भइसकेपछि यहाँ थर्ड रिक्वायरमेन्टमा हामी हो। अब यो थर्ड रिक्वायरमेन्ट जुन हामीले छ यो पनि अब हामीले जुन सुरुको फर्स्ट र सेकेन्ड हामीले निकालिसकेपछि एकदमै सजिलै ढङ्गले यो हामी निकाल्न सक्छौँ। अब यहाँनिर क्लोजिङ रिटेन डाउन भ्यालु हामीले निकाल्ने यहाँ हामीले फर्मुलै बनाइदिएको छु मैले, डिप्रिसिएसन बेसिस माइनस एलाउएबल डिप्रिसिएसन। जुन हाम्रो फर्स्ट रिक्वायरमेन्ट र सेकेन्ड रिक्वायरमेन्ट छ यो दुईटैको एमाउन्ट हामीले निकालेपछि यो सजिलै हामीले क्लोजिङ रिटेन डाउन भ्यालुको एमाउन्ट आउँछ। अब यसमा माथिको जुन हामीले ए र बी यहाँ हामी डिप्रिसिएसन बेसिस ए लाई लिन्छौँ भने एलाउएबल डिप्रिसिएसन अब यसलाई हामीले कुनै नोटेसन दिन सक्छौँ। ए इन्टु बी गरिसकेका छौँ भने हामी यसलाई सी मान्न सक्छौँ, ए माइनस सी पनि हामीले फर्मुला बनाइदिन सक्छौँ। क्लोजिङ रिटेन डाउन भ्यालुको अब हामीले डिप्रिसिएसन बेसिसबाट एलाउएबल घटाइदियो भने हामीले यो तीनटै रिक्वायरमेन्ट हाम्रो आउँछ। जुन हामीले 4वटा रिक्वायरमेन्टमा 3वटा हामीले यसरी कम्प्लिट गर्न सक्छौँ। यही फर्मेटको सहयोगले हामीले जुनसुकै प्र्याक्टिकल क्वेसनहरू सजिलै यसकै आधारमा हामीले बनाउन सक्छौँ। ब्लक हामीलाई कुनै बेला 4वटै दिन सक्छ ट्यान्जिबल अन्तर्गत, कुनै बेला एउटै ब्लक दिन सक्छ, कुनै बेला 3वटा ब्लक दिन्छ। त्यो क्वेसनमा डिपेन्ड गर्छ कि कुन किसिमले हामीलाई क्वेसन छ त्यो अनुसारले फर्मेट यही रहन्छ। यही फर्मेटलाई हामीले हैन एप्लाई गरेर हामी क्वेसनहरू सजिलै सोल्भ हुन्छ। पछि म एउटा क्वेसन पनि सोल्भ गरेर देखाउँछु। यो 4वटै रिक्वायरमेन्ट हामीलाई निकाल्न आयो भने यो च्याप्टर कम्प्लिट हुन्छ। अब यसपछि फोर्थमा हाम्रो क्यालकुलेटिङ अफ ओपनिङ डिप्रिसिएसन बेसिस या बेस भनेको एउटै हो, बेसिस फर नेक्स्ट इयर। अब हामी कुन किसिमले निकाल्नु, अब यसको लागि क्यालकुलेसन अफ ओपनिङ डिप्रिसिएसन बेसिस फर नेक्स्ट इयर को हामी अब यहाँ हेरौँ। यसको पनि सजिलै फर्मेट छ। जुन हाम्रो अब ब्लक छ त्यो यथावत छँदैछ। अब यसमा जुन लास्ट रिक्वायरमेन्ट हाम्रो थर्ड क्लोजिङ रिटेन डाउन भ्यालुको एमाउन्ट हुन्छ ब्लक वाइज, यो हामीले क्लोजिङ रिटेन डाउन भ्यालुबाट सुरु गर्छौँ। अब यहाँबाट हामीले स्टार्ट गर्नुपर्छ। अब यसको जुन ब्लकमा एमाउन्ट जति छ त्यो सो गरिदिने देखाइदिने। अब यहाँ फेरि हामीले एड गर्नुपर्ने छ, एडिसन बुझ्दा हुन्छ। अब यो एडिसनमा जुन अघि हामीले यता एडिसन गरेर अनएब्जर्ब्ड पोर्सन एमाउन्ट जुन बाँकी थियो त्यो अनएब्जर्ब्ड पोर्सन यहाँ यदि हामीलाई ब्लक अनुसार छ भने हामी यहाँ एड गरेर देखाउनु पर्छ। अब सपोज गरौँ सुरुको 6 मन्थमा त अनएब्जर्ब्ड ब्लक हुँदैन, अनएब्जर्ब्ड पोर्सन, किन त्यहाँ त 100% एसेट्सको भ्यालु
हामी एडिसन गरिसकेको हुन्छ, एब्जर्भ गर्छौँ, अनएब्जर्भ निल हुन्छ। त्यसपछिको जुन पिरियड वाइज हाम्रो सेकेन्ड र थर्ड छ, नेक्स्ट 3 मंथ अनि लास्ट 3 मंथ, यस अन्तर्गत चाहिँ हामीले के गर्नुपर्छ भने 2/3 यदि हामी यहाँ एड गर्छौँ एडिसन, त 1/3 भ्यालु बाँकी हुन्छ, त्यो यहाँ अनएब्जर्भ को रूपमा हामीले जुन ब्लकमा जति अमाउन्ट छ त्यो देखाउनु पर्छ। अनि यसपछि अनएब्जर्भ पोर्सनमा लास्टमा 1/3 हामीले यहाँ एब्जर्भ गर्छौँ, त 2/3 बाँकी हुन्छ। त 2/3 यहाँ हामी अनएब्जर्भ पोर्सनमा हामीले एड गरेर अमाउन्ट राख्नुपर्छ। सुरुको जुन हामीले छ 6 मंथ, त्यसमा त 100% एब्जर्भ भइहाल्छ, त अनएब्जर्भ आउँदैन। त्यसकारण यहाँ हामीले क्लोजिङ रिटेन डाउन भ्यालुमा एड गर्ने अनएब्जर्भ पोर्सन, अब यो अमाउन्ट हामीले एड गरिसकेपछि अब यहाँ फेरि एड छ क्यापिटलाइज रिपेयर कस्ट या क्यापिटलाइज भ्यालु अफ पीसीसी, पोल्युसन कंट्रोल कस्ट एन्ड रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। अब यो पनि यदि क्वेसनमा इन्फर्मेसन छ भने हामीले एलाउएबल रिपेयर कस्ट निकालिसकेपछि, अब यो एलाउएबल रिपेयर कस्ट हामीलाई निकाल्न सजिलो छ। यो एलाउएबल हामीले जुन रिपेयर कस्ट निकाल्छौँ, एलाउएबल रिपेयर कस्ट को फर्मुला हुन्छ 7% अफ डिप्रिसिएसन बेसिस, 7% अफ डिप्रिसिएसन बेसिस। अब हामीले जुन ब्लक को हाम्रो एसेट छ, अब सम्बन्धित ब्लक को हामीले डिप्रिसिएसन बेसिस को 7% गर्यो भने एलाउएबल डिप्रिसिएसन, एलाउएबल रिपेयर कस्ट आउँछ। अब यो एलाउएबल रिपेयर कस्ट आइसकेपछि अब हामीले बुझ्नुपर्छ कि कसरी क्यापिटलाइज रिपेयर कस्ट निकाल्ने। यो क्यापिटलाइज रिपेयर कस्ट को फर्मुला एलाउएबल रिपेयर कस्ट हामीले निकाल्नुपर्छ पहिले। यो निकालिसकेपछि क्यापिटलाइज रिपेयर कस्ट हामी निकाल्न सक्छौँ। अब यसको लागि हामीलाई क्यापिटलाइज रिपेयर कस्ट को लागि फर्मुलै छ। यसको लागि क्वेसनमा एक्चुअल रिपेयर कस्ट दिएको हुन्छ। एक्चुअल रिपेयर कस्टबाट जुन हामीले एलाउएबल रिपेयर कस्ट निकाल्छौँ त्यो हामी लेस गर्दिन्छौँ, एलाउएबल रिपेयर कस्ट। अब यो हामीले जुन एड गर्नुपर्ने हुन्छ क्यापिटलाइज रिपेयर कस्ट, यो क्यापिटलाइज रिपेयर कस्ट क्वेसनमा हामीलाई क्याल्कुलेट गर्नुपर्छ। क्याल्कुलेट गर्नको लागि हामी फर्स्टमा एलाउएबल रिपेयर कस्ट निकाल्नुपर्छ। अब एलाउएबल रिपेयर कस्ट निकाल्नको लागि हामीले डिप्रिसिएसन बेसिस फर्स्टै हाम्रो जुन रिक्वायरमेन्ट छ क्याल्कुलेसन अफ डिप्रिसिएसन बेसिस, त्यसबाट हामी निकालिसकेको हुन्छौँ। अब यसको 7% अमाउन्ट गर्यो भने हामी सम्बन्धित ब्लक को एलाउएबल रिपेयर कस्ट आउँछ। एक्चुअल दिएको हुन्छ क्वेसनमा। अब हामीले एक्चुअलबाट एलाउएबल घटाइसकेपछि जुन रकम आउँछ अमाउन्ट, त्यसलाई क्यापिटलाइज रिपेयर कस्ट हामीले यहाँ एड गर्ने, क्यापिटलाइज रिपेयर कस्ट। अब यो सेम यसै गरी सेम याद, अब हामीले क्यापिटलाइज भ्यालु अफ पीसीसी र आरएनडी पनि निकाल्छौँ यही किसिमले। अब यसरी हामीले अब क्लोजिङ रिटेन डाउन भ्यालुमा यो अमाउन्टहरू एड गरिसकेपछि जुन हाम्रो अब अमाउन्ट आउँछ यसैले हामी भन्छौँ ओपनिङ डिप्रिसिएसन बेसिस फर नेक्स्ट इयर। अब यसरी अब हामी 4 वटै रिक्वायरमेन्ट जुन हामीले प्रोभिजन फर डिप्रिसिएसनमा निकाल्नु पर्ने छ प्र्याक्टिकल क्वेसनहरुमा हामीले जुन सोल्भ गर्छौं, यस किसिमले हामीले यो दुवै फर्म्याटको सहयोगबाट हामी निकाल्न सक्छौं। अब यही कुरालाई अब हामी यो बुझिसकेपछि अब एउटा हामीले दुईटा क्वेशन प्र्याक्टिकल गरिसकेपछि यो च्याप्टर हाम्रो हैन कम्प्लिट हुन्छ।